नमस्कार साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइज, हजुरहरुलाई OnePlus 9R को बारेमा त थाहा नै होला। जुन प्राइसमा त्यो स्मार्टफोन लन्च भएको थियो त्यो प्राइस सेगमेन्टमा चाहिँ एकदमै कमालको नै रहेको थियो। कमालको फिचर स्पेसिफिकेसनका साथ नै हामीले देख्न मिलेको थियो। सो त्यसैको सक्सेस पछि चाहिँ फाइनली OnePlus 9RT लाई पनि लन्च गर्ने भइसकेको छ। 13 अक्टोबर देखि चाहिँ हामीले चाइनामा देख्न मिल्दैछ भने छिटै नै नेपाली मार्केट र इन्डियन मार्केटमा पनि देख्न मिल्नेछ। लगभग यही महिनाको अन्तिम सम्ममा चाहिँ त्यो स्मार्टफोनलाई हामीले नेपाली मार्केटमा या त इन्डियन मार्केटमा चाहिँ देख्न मिल्नेछ। सो आज यसैको बारेमा चाहिँ कुरा गर्नेछु, के फिचर स्पेसिफिकेसन देख्न मिल्छ र हाम्रो नेपाली बजारमा चाहिँ कहिलेसम्म देख्न मिल्नेछ र के कति प्राइसमा देख्न मिल्नेछ सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेर्नु होला। त्यो भन्दा पहिला चाहिँ यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र OnePlus 9RT को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.55 इन्चको फुल एचडी प्लस ओलेड एमोलेड डिस्प्ले 120 हर्ट्जको रिफ्रेश रेटका साथ देख्न मिल्छ भने एउटा चाहिँ यो फ्ल्याट डिजाइनका साथ चाहिँ हामीले डिस्प्ले देख्न मिल्नेछ। अगाडिपट्टिको डिजाइन चाहिँ ग्लासको देख्न मिल्छ, पछाडिपट्टिको डिजाइन पनि फुल ग्लासकै देख्न मिल्नेछ। एल्युमिनियमको चाहिँ फ्रेम देख्न मिल्छ। ओभरअलमा डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने एकदमै बब्बाल नै देख्न मिल्छ। सेम हामीले OnePlus 9 र OnePlus 9 Pro जस्तो देख्न मिलेको थियो त्यस्तै नै रहेको छ, तर यसको क्यामेरा मोडल र क्यामेरा डिजाइनलाई मात्र अलिकति चेन्ज चाहिँ गरेको छ। नभए ओभरअलमा चाहिँ हामीले सेम टु सेम नै देख्न मिल्छ। प्राइसिङलाई हेर्ने हो भने चाहिँ डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ एकदमै बब्बाल नै मान्न सकिन्छ भने यसको सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने एन्ड्रोइड 11 का साथ देख्न मिल्छ। Oxygen OS 12 का साथ चाहिँ हामीले यो चोटि देख्न मिल्ने चाहिँ एन्ड्रोइड एक्सपिरियन्स चाहिँ अलिकति अपग्रेड चाहिँ गरेको छ। प्रोसेसरको बारेमा कुरा गर्ने हो भने क्वालकमको स्न्यापड्रागन 888 वाला प्रोसेसर देख्न मिल्छ। 5G को सपोर्ट पनि रहेको छ। 5 नैनोमिटर फेब्रिकेसनमा बनेको छ। Adreno 660 को चाहिँ GPU देख्न मिल्ने छ। LPDDR5 RAM र UFS 3.1 को चाहिँ स्टोरेज टाइप देख्न मिल्छ। रिड एन्ड राइट को एक्सपिरियन्स पनि हामीले कमालको नै देख्न मिल्ने छ। यो भन्दा पहिला चाहिँ हामीले OnePlus 9R मा भने क्वालकमको स्न्यापड्रागन 870 वाला चाहिँ प्रोसेसर देख्न मिलेको थियो। यो चोटि चाहिँ अलिकति अपग्रेड चाहिँ गरेको छ। सेम जुन प्रोसेसर यसमा युज गरेको छ त्यो चाहिँ हामीले यो भन्दा पहिला OnePlus 9 Pro मा पनि देख्न मिलेको थियो। ओभरअलमा यो प्रोसेसरको बारेमा र यसको गेमिङ पर्फर्मेन्सको बारेमा कुरा गर्ने हो भने जुन प्राइसमा चाइनामा लन्च हुने तयारी गरिरहेको छ र जुन प्राइसको हामीले एक्सपेक्ट गरेका छौं त्यो प्राइसिङलाई हेर्ने हो भने चाहिँ एकदमै कमालको नै देख्न मिल्नेछ भने यसको क्यामेराको बारेमा कुरा गर्ने हो भने योचोटि भने यसमा हामीले पछाडिपट्टि 3 वटा क्यामेरा देख्न मिल्नेछ। जो मेन क्यामेरा चाहिँ 50 मेगापिक्सलको सोनीको IMX766 वाला सेन्सर देख्न मिल्नेछ भने सेकेन्ड क्यामेरा चाहिँ 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर र 2 मेगापिक्सलको चाहिँ मोनोक्रोम सेन्सर देख्न मिल्छ। अगाडिपट्टिको सेल्फी क्यामेरा चाहिँ हामीले 32 मेगापिक्सलको देख्न मिलेको छ। ओभरअलमा क्यामेरा फिचर र क्वालिटी चाहिँ एकदमै बब्बाल देख्न मिल्नेछ। अगाडि पछाडिबाट हामीले 4K भिडियो रेकर्ड गर्न सकिन्छ। यदि हजुरहरु चाहिँ फोटोग्राफीका लागि, भिडियोग्राफीका लागि चाहिँ एउटा राम्रो स्मार्टफोनको वेटिङमा हुनुहुन्छ भने OnePlus 9RT लाई चाहिँ वेट गर्न सक्नुहुन्छ। एकदमै कमालको नै रहेको छ। अरु फिचर र अरु सेन्सरहरुको बारेमा कुरा गर्ने हो भने इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर देख्न मिल्नेछ। ड्युअल स्टिरियो स्पिकरको पनि सपोर्ट देख्न मिल्नेछ। NFC फिचरको पनि सपोर्ट देख्न मिल्नेछ र अरु सानातिना फिचर सेन्सरहरु सबै देख्न मिल्ने छ। हामीले 3.5mm को हेडफोन ज्याक चाहिँ देख्न मिल्ने छैन। ब्याट्रीको बारेमा कुरा गर्ने हो भने त्यही 4500 mAh को ब्याट्री देख्न मिल्ने छ। 65 वाट को फास्ट चार्जर USB टाइप C पोर्ट का साथ ब्याट्री ब्याकअप पनि हामीले डिसेन्ट खालको मान्न सकिन्छ भने नेपाल लन्च डेट र नेपाली एक्सपेक्टेड प्राइस को बारेमा कुरा गर्ने हो भने अहिले कुन भेरिएन्ट वाला लन्च हुन्छ त्यसको कुनै ग्यारेन्टी चाहिँ छैन। यो स्मार्टफोन नेपाली बजारमा लन्च हुन्छ कि हुँदैन यसको पनि कुनै ग्यारेन्टी चाहिँ छैन, तर हामी एक्सपेक्ट चाहिँ गर्न सकिन्छ। यदि यो स्मार्टफोन नेपाली बजारमा लन्च भइहाल्यो भने चाहिँ यसको बेस भेरिएन्ट लगभग हामीले 60 देखि 70 हजार को चाहिँ एक्सपेक्ट गरेको छ। अब हेरौं नेपाली मार्केटमा चाहिँ के कति प्राइसमा चाहिँ लन्च गर्दछ। सो गाइज, यही थियो OnePlus 9RT को ओभरअल डिजाइन, फिचर र स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने यदि हजुरहरु चाहिँ 60 देखि 70 हजार को प्राइस सेगमेन्टमा एउटा राम्रो गेमिङका लागि, राम्रो डिजाइन वाइज एकदमै राम्रो भएको, क्यामेरा फिचर र क्वालिटी एकदमै बब्बाल भएको स्मार्टफोनको वेटिङमा हुनुहुन्थ्यो भने OnePlus 9RT लाई चाहिँ मजाले वेट गर्न
सक्नुहुन्छ। यो प्राइस सेगमेन्टमा चाहिँ एकदमै कमालको स्मार्टफोन चाहिँ मान्न सकिन्छ। म पनि एकदमै एक्साइटेड भएर बसेको छु। यो स्मार्टफोन चाहिँ हाम्रो नेपाली बजारमा लन्च हुनै पर्छ जस्तो चाहिँ लागेको छ। OnePlus 9 Pro को जस्तो एकदमै हाई एकदमै ओभर प्राइसमा लन्च गर्यो भने चाहिँ कुनै काम चाहिँ छैन। यदि 60 देखि 70 हजार को बीचमा नै यो स्मार्टफोन नेपाली मार्केटमा लन्च हुन्छ भने चाहिँ एकदमै बब्बाले मान्न सकिन्छ। सो हजुरहरु मध्ये चाहिँ कति जना यो स्मार्टफोनलाई वेट गरेर बस्नु भएको छ त्यो भने कमेन्ट गर्नु होला र यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन त्यसरी च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।